नमस्ते, म प्रभाकर राई। आज हामी धरान उपमहानगरपालिका धरान 11 र धरान 20 जोड्ने पुलमा आएको छौँ र यहाँको एक महिनाभित्र भएको गतिविधि जुन हाम्रो लकडाउनको समयमा पनि भइरहेको कुरा जुन पुल निर्माण एकदम तीव्र गतिमा भइरहेको छ। कतिपय व्यक्तिहरूले भनिरहेको छ सरकारले काम गरेको छैन भन्ने खालको कुराहरू रायहरू आइरहेको छ। धरान 11 र धरान 20 जोड्ने पुलमा हामी आएको छौँ र यसमा केही कुराहरू जानकारी बुझ्छौँ। आज हामीसँग हुनुहुन्छ 20 नम्बरवाडा प्रतिनिधि अध्यक्ष मणिराम राई हुनुहुन्छ र ठेकदार साहब हुनुहुन्छ। र सर, यसको बारेमा तपाईँले थोरै पुलको बारेमा भनिदिनु पऱ्यो। यो पुल के भइरहेछ, पुलको अवस्था के भइरहेको छ र कसरी भइरहेको छ हामीले देखिरहेको छौँ। यहाँको चाहिँ तपाईँको विभिन्न हामी देखिरहेछौँ, यहाँ मजदुरहरू काम गरिरहेका छन्, कसरी काम गरिरहेका छन् यो लकडाउनको समय पनि। यो यसको बारेमा तपाईँले विस्तृत जानकारी दिनु। सुनसरीको उत्तरमा रहेको धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 र 20 जोड्ने सर्दु खोलामा यो पुल कार्की बन्धु कन्स्ट्रक्सन ले चाहिँ यो ठेका लिएको अवस्था हो र हेल्स यो दुई वर्ष अवस्थामा यो पुल पक्की बनाइसक्ने कुरा थियो, तर बिचबिचमा बाढी पहिरो खोला र यो चाहिँ लकडाउन अर्थात् चाहिँ यो कोरोना भाइरसको ले गर्दाखेरि केही अवरोध आउँछ कि भन्ने हामी स्थानीय उपभोक्ताहरूलाई र त्यसमा पनि धरान उपमहानगर धरान 20 आले धनकुटा भोजपुरसम्मको मान्छेको चिन्ताको अवस्था थियो। तर अहिले यो लकडाउनको पिरियडमा पनि स्थानीय जन सहभागिता अर्थात् यहाँको चाहिँ दक्ष श्रमजीवीहरू र अब ठेक्का कार्की बन्धु कन्स्ट्रक्सनका दक्ष कामदारहरू यहीँ रहेर यही पुल एरियामै बसेर यो कामले अगाडि बढेको छ। केही दिन अवरोध भयो, तर स्थानीय प्रशासन अथवा यहाँको जनप्रतिनिधिहरू र ठेक्कदारहरू र यहाँको श्रमजीवीहरूको बिचको समन्वय दूरी कायम गरेर असर नपर्ने गरी सामाजिक दूरी कायम गराएर र यहाँको बाहिरको मजदुरहरू नलिएर यहीँकै स्थानीय स्रोत साधनलाई परिचालन गर्दै जनशक्ति परिचालन गरेर यसलाई निरन्तरता दिएर अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ हाम्रो सर्दु खोलाको यो पक्की पुल जहाँ चाहिँ 8 करोड 32 लाख समथिङको ठेकामा अहिले ठेकदार साहबले काम गर्दै हुनुहुन्छ, सन्तोषजनक काम छ र हामी स्थानीय उपभोक्ताहरू खुसी छौँ। र अहिले यो वर्षमा यहाँको धरान 20 र 11 जनता त्यहाँदेखि धनकुटाको उता महाबारा गाउँपालिका छिन्ताङ भोजपुरको दक्षिण भेगको समेत जनतालाई यसले राहत दिनेछ। जो कि भारी बोकेर खाने किसानहरूले उत्पादन गरेको कृषिजन्य वस्तुहरू यो खोलाले बगाउँथ्यो, महिलाहरू बालबालिकाहरू खोलामा तर्न नसक्ने, कोही बेलामा जोखिम मोलेर हिँड्नुपर्ने, शारीरिक क्षतिको साथसाथै उत्पादन गरेको किसानहरूको साधनहरू पनि यो बगाएर लैजाने, जस्तै अब अदुवा अकबरी अम्लिसो सागसब्जीहरू अब अन्य पशुजन्य वस्तुहरू चाहिँ क्षति हुन्थ्यो। तर यस पुलले अब अहिलेको घडीमा यो विकटको घडीमा पनि काम भइरहेछ र यो आज ढलाइ सकिँदैछ र यसले चाहिँ ठुलो राहत महसुस गरेका छौँ र यो राम्रो काम भइरहेको हामीले महसुस गरेका छौँ। मजदुरहरू कसरी काम गरिरहेछन्, यहाँको मजदुरहरूले राहत पाएको छ कि छैन? मजदुरहरूले आफूलाई केही अप्ठ्यारो महसुस गरेका थिए, अब काम गर्ने नगर्ने होइन, ठेकदारहरूलाई चाहिँ कार्की बन्धु कन्स्ट्रक्सन ठेकदारलाई पनि अप्ठ्यारोहरू थियो कि अब अहिले के गर्ने भन्ने विषयमा। तर दक्ष जनशक्ति उहाँको यही पुल एरियामै रहेको र अनि स्थानीय स्रोत साधनहरू पनि परिचालन गर्ने सहमति स्थानीय सरकारसँग सहमति भई उहाँहरूले चाहिँ काम गर्ने चाहिँ आफ्नो गति दिनुभएको छ। राहतको हैसियतमा अब मजदुरहरू त्यस्तो पीडित भएर बसेको हामीले महसुस भएको छैन, उहाँहरूले ठेकदारले आफ्नो चाहिने स्रोत साधन अनुसार राहत अथवा खानपिन बिहोरी दिनुभएको छ। केही कठिन पऱ्यो भने हामी स्थानीय सरकारले पनि हेर्ने भन्ने कुराहरू थियो, तर अहिले काम राम्रो ढङ्गले चलिरहेछ, मजदुरले काम पाएपछि खाना पनि पाएको छन्। पुल निर्माणको ठेकदार साहब हुनुहुन्छ, उहाँसँग पनि केही जानकारी। यो मजदुरहरू यहीँ बसेका छन् कि बाहिरका पनि छन् कि स्थानीयका पनि छन्? वास्तवमा यो पुल निर्माण गर्ने काम स्किल र दक्ष र अदक्ष भनौँ, स्किल र अनस्किल लेबर, स्किल त हाम्रो इन्डियातिरबाट आएका मान्छेहरू छन्, अनस्किल लेबरहरू चाहिँ स्थानीय रूपमा अहिले फिलहाल हामीले युज गरेका छौँ। स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधि सबैको सहयोगमा यहीँका मान्छेहरूलाई काम लगाऊँ, यहीँको मान्छेहरूलाईबाट यो पुलको बाँकी काम सकौँ भन्ने जुन एउटा सहयोग र सद्भाव हामीले पायौँ, त्यही अन्तर्गत यो पुलहरू अब निर्माणको अन्तिम चरणमा पुगेको छ, जसको ढलाइ आज समाप्त पनि हुँदैछ। र यो पुल निर्माण हुने क्रममा एउटा अत्यन्तै गौरव पनि लागेको छ, जुन दुई वर्ष अगाडि एउटा पब्लिक हियरिङ भएको थियो त्यतिखेर
यहाँका हरेक मान्छेले यो कार्की बन्धु कन्स्ट्रक्सन अर्थात् दिपेन्द्र कार्की को हो, यो के हो, यो कस्तो खालको कन्ट्र्याक्टर हो, यसले त छोडेर भाग्छ, यसले काम छोड्छ भन्ने खालको चाहिँ मलाई सार्वजनिक रूपमै टिक्का टिप्पणी भएको थियो सर मञ्चबाटै यस्ता क्वेसनहरू गर्नुभएको थियो। तर आज एउटा प्रमाणित भएको छ, रियल स्पिक लाउड देन वर्ड भन्छ, सत्यको आवाज कुराको भन्दा नि फ्याक्ट हुन्छ। त्यसले गर्दाखेरि आज यहाँको चाहिँ मणि राई जो जनप्रतिनिधि हुनुहुन्छ बिचको, उहाँको अथक मेहनत र सहयोगले हामीहरूलाई बेला मौकामा अप्ठ्यारो पर्दाखेरि जो यसको रियल उपभोक्ता पनि हुनुहुन्छ, एउटा गाउँ र सहरलाई जोड्ने पुलको रूपमा मैले एउटा सौभाग्य पाएँ। यद्यपि यो काम मैले अत्यन्तै लो कस्ट बिट गरेर लिए पनि मलाई आर्थिक क्षति त भयो होला, तर पनि एउटा मैले समाजमा एउटा राम्रो काम गरेर गएँ भन्ने कुरा आज पनि तपाईँहरू समक्ष आफ्ना कुरा भन्दाखेरि मलाई यो कुरो अनुभूति हुन्छ। त्यसकारण यो धरानमा जुन गाउँ र सहरलाई जोड्ने यो सर्दु खोला विष्णुपादुका जुन एउटा हाम्रो हिन्दू धर्मको तीर्थस्थलसम्म पुग्ने बाटो जसले हरेक पुलमा चाहिँ सहज रूपले यातायात गर्ने मान्छेले यो कार्की बन्धु कन्स्ट्रक्सन या कार्की बन्धु कन्स्ट्रक्सनका ग्रुपलाई र यसमा काम गर्ने सबैलाई चाहिँ लामो समयसम्म याद गर्नेछन् र एउटा राम्रो हामीले छाप छोड्न सफल भएका छौँ। हाम्रा काम गर्ने मान्छेहरूले सबै समाजसँग मिलेर काम गरे, राम्रो सद्भाव सिर्जना गरे, जसको परिणाम आज हामी यत्रो देशमा एउटा भयावह अवस्था आउँदाखेरि पनि हामीले कामलाई निरन्तरता दिएका छौँ। यद्यपि हामीले विभिन्न कठिनाई भोगे पनि ती कठिनाई आज कामको अगाडि ती न्यून भएका छन्, त्यो ती कुराहरू आज यो वास्तविकता एउटा के भने हाम्रो कामले देखाएको छ। तपाईँहरूले पनि अहिले भर्खरै त्यहाँ गएर भिजुलाइज गर्नुभयो, देख्नुभयो हाम्रो काम, काममा गुणस्तरमा हामीले काहीँ पनि कम्प्रोमाइज गरेका छैनौँ। यो पुल डोलीडारबाट फाइनेन्सिङ भए पनि यसको चाहिँ टेक्निकल पार्टमा चाहिँ स्विजरल्यान्डको कन्सल्टेन्ट टिमले चाहिँ हेरेको छ, जसले एउटा पुल यो पुल जुन बनेको छ यसको टेक्निकल कुरा पनि अलिकति यो देशमा यस्ता पुल बन्यो भने अहिले पुल बनेको कस्ट 50% घटेर जान्छ यदि यसमा सरकारले ध्यान दियो, यसमा टेक्निकल पार्टहरूले राम्रो ध्यान दियो भने। यी दुईवटा पुल बनाएको छ यो खोलामा, एउटा भव्य ठुलो पुल छ, एउटा सानो पुल छ, तर दुइटैको काम त उत्तिकै छ। हाम्रो यो देशमा चाहिँ जताततै ठेकदारले आदि काम गर्दै छोडिरहेको अवस्था छ, होइन? तपाईँले एकदमै विगत एक महिनादेखि तपाईँ लगातार तपाईँले लकडाउनको समयमा पनि तपाईँ निरन्तर खटिराख्नु भएको छ, र तपाईँ जस्तै ठेकदारहरूलाई तपाईँ जुन आदि काम गरेर छोड्ने ठेकदारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो त राम्रै कुरो भन्नु, ठेकदारहरू चाहिँ छोडेर भाग्छन्, यो हामीले पनि सब कन्ट्याक्ट दिन्छौँ गरिदिन्छौँ, तिनीहरू चाहिँ हुन्छ निर्माण व्यवसाय चाहिँ कम भाग्छन् किन उसँग सरकारसँग सम्झौता हुन्छ, ब्याङ्कसँग ब्याङ्कको दायित्वहरू आएको हुन्छ, उसले सम्पत्तिहरू धेतो आएको हुन्छ, त्यस्तो कम हुन्छ। तर सबै नै असल मान्छे हुन्छन्, सबै मान्छे राम्रा हुन्छन्, सबै पत्रकारहरू ठिक हुन्छन् भन्ने कुरालाई जेनरलाइज गर्न सकिन्छन्, कोही कोही खराब होलान्, त्यो खराबले गर्दाखेरि हामी धेरै त्यसको आलोचना सहनुपर्छ। तर पनि यो पेसामा धेरै यो कुराहरू छुन्छ, मैले पनि अनुभूति गरेको छु, तर म पनि एउटा शिक्षामा उच्च शिक्षा हासिल गर्दै यो पेसामा लागेँ, यसको मर्म बुझेँ, यसका कमी कमजोरी देखेँ, तर यी जम्मै कुरा देखेर पनि मैले चाहिँ यसमा भएका कमी कमजोरीसँग सङ्घर्ष गर्दै म एउटा चाहिँ नभागिकन गर्ने नाममा चाहिँ तपाईँहरूले पनि लिने वातावरण मैले बनाएँ, त्यो नै मेरो एउटा ठुलो एसेट हो, त्यही नै ठुलो सम्पत्ति हो। त्यसकारण मैले आफ्नो बारेमा भन्नुभन्दा पनि तपाईँहरूले आफैले यहाँ अनुभूति गरेका कुराहरू होलान्, त्यही कुराहरू नै सम्प्रेषण भयो भने सबैले यो कुराबाट एउटा लेसन सिक्छन्, पाठ सिक्छन्, एउटा समाजमा चाहिँ निर्माण जुन राष्ट्रको बजेटको आधी खर्च हुने ठाउँमा एउटा क्वालिटीयुक्त काम एउटा सही हातमा काम नहुने मान्छेले पायो भने योभन्दा छिटो काम गर्छन्, दुई वर्षमा कम्प्लिट हुन्छ कि भन्थे मलाई, दुई वर्षभन्दा अगाडि गर्छु भन्थे, तर यहाँ यो खोलाको नेचरैबाट सर्दु भनेको सरिरहने भन्छन्, पानी घाम लागिरहेछ बाढी आउँछ, मेरो कतिचोटि तिनचोटि बगायो यसमा, तर पनि म यसमा धैर्यता काहीँ पनि तोडिनँ, मलाई लस भयो होला, तर पनि मैले एउटा टाइम फ्रेमभित्र काम सक्ने टार्जेटमा छु। तर पनि वर्षा नजिक आएको हुनाले कति साथ दिन्छ थाहा छैन, निर्माण मेटेरियलहरू पाइँदैन, सिमेन्ट ल्याउन फ्याक्ट्रीबाटै पुग्नुपर्छ, सिफारिस सहरमा समस्या छ, त्यसले गर्दाखेरि यो पुलले एउटा मूर्त रूप टाइम सेड्युलमा सक्छ भन्ने कुरामा आश्वस्त हुँदाहुँदैन, शङ्का कहीँ न कहीँ छ, त्यसरी नसकुन्जेल धेरै फोरकास्टिङ गर्नु पनि राम्रो हुँदैन। पुल चाहिँ कहिलेसम्म सकिन्छ, कहिले जिम्मा दिने? होइन, जिम्मा दिने त असारसम्मै हाम्रो यसको म्याद हो अन्तिम, त्यहीभित्र दिने भन्ने छ, तर अब यो बाँकी महिना लकडाउनभित्रै छ, काम गर्ने श्रमिकहरू पनि लकडाउन खोल्ने बित्तिकै बाहिर गइदिने चान्स पनि त्यति नै छ, त्यसले गर्दाखेरि मोटामोटी अब मान्छे हिँड्ने मोटरसाइकल हिँड्ने अवस्थामा त पुग्यो, तर केही सामान्य रेलिङहरूको काम केही अलिकति फिलिङहरूको कामहरू रहेको छ,
जो एउटा न्यूनतम केही पानी पर्दा पनि हुन्छ र यो टाइम भित्रै सकिन्छ भन्ने कुरा आश्वस्त छु म चाहिँ धन्यवाद संवादको लागि र यसरी नै तपाईँ जस्तो हाम्रो नेपालमा धेरै कुराहरू धेरै ठेकदारहरू हुनुहुन्छ ठेकदारहरूले कतिपय आदि काम गरेर छोडिराखेको अवस्था छ होइन यसको बारेमा थोरै म फेरि जोड्न गइरहेको छु हाम्रो वडाध्यक्ष विष्णुवर वडाध्यक्ष मणिराम सरसँग म जोड्न गइरहेको छु तपाईँ के भन्न चाहनुहुन्छ धरान यो पर्यटकीय तथा धार्मिक क्षेत्र हो पूर्वाञ्चलको धेरै आदिवासी जनजाति र विविध जाति भाषा धर्म संस्कार संस्कृतिले को पहिचान भएको धरान उपमहानगरपालिका यो सर्दु र सेउतीले घेरेको धरान अहिले उपमहानगरपालिका हुँदाखेरि चाहिँ यो धरान बिस वास्तवमा प्राकृतिक विविधता भएको एउटा साबिक विष्णुपादको गाउँ पालिका हो अथवा गाउँ विकास समिति र उता पञ्चकन्या गाउँ विकास समिति यो दुईवटा जोडिएपछि अहिले धरान उपमहानगरपालिकाको सुन्दरता तथा यहाँको पर्यटकीय धार्मिक र कृषि क्षेत्र समेटिएको छ र यो पुल बनेपछि वास्तवमा धरान बिच मात्रै होइन धरान उपमहानगरपालिकाको पनि ठुलो विकासको सम्भावना छ जहाँनिर यो पुलले अब अहिले मैले अघि पनि भने यो धनकुटा र भोजपुरसँग जोडिन्छ र यता चाहिँ कृषिजन्य वस्तुहरू उत्पादन भएको वस्तुहरू सोझै धरानमा आउनलाई सहजता छ अब र यतापट्टि चाहिँ धेरै भूभागहरू जल जमिन जङ्गल जडीबुटीहरू भएको एरिया हो धार्मिक पर्यटकीय क्षेत्र हो सम्भावना पर्यटकीय क्षेत्र हो जसले गर्दा धरानको अहिले वर्ष मासमा पनि धरानको मान्छेहरू अथवा बाहिरबाट आउने चाहिँ यहाँ विष्णु पादुका छ गौधारा शङ्खधारा छ सिद्ध पोखरी छ चिन्ने डाँडामाथि झन्डी डाँडादेखि लिएर चाहिँ यहाँ चाहिँ गोर्खा पार्क छ उता सूर्यकुण्डा छ कोका बराह क्षेत्रतिर जाने एउटा छ र यो कारणले गर्दा अहिले धरानलाई यो पुल बनिसकेपछि धरानको आर्थिक स्रोतहरू पर्यटक र धार्मिक क्षेत्रको विकास निश्चय पनि हुनेछ साथसाथै अब अहिले यो पुलको जो चाहिँ के भने कार्की बन्धु कन्स्ट्रक्सन दिपेन्द्र कार्कीले जुन एउटा ठेक्का लिनुभयो हामीले सुरुदेखि न्यायालय हेर्दाखेरि अहिलेसम्म गुणस्तरको कुरामा हामीले स्वाभाविक ढङ्ग प्राविधिकहरूसँग सोद्धाखेरि राम्रो भएको छ हामीले महसुस पाएको छौँ र अहिले धरान बिचलाई जुन यो एरिया छ यो चाहिँ धरान र विष्णुपादुका भनेको भूगोलको हिसाबले जनजीवनको हिसाबले आर्थिकको हिसाबले फरक देखिन्थ्यो अब मात्रै धरान उपमहानगरपालिकामा विष्णुपादुका धरान बिचको जनताले हामी धराने हौँ भन्ने चाहिँ अब यो पुल बनिसकेपछि मात्रै निश्चय पनि के भने आफ्नोत्वपना चाहिँ धरानसँग जोडिन्छ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ मैले थोरै रातको कुरा पनि मैले जोडेँ विश्वव्यापी जुन यो कोरोना भाइरसले विश्वलाई नै आतङ्कित बनाएको छ त्यसमा हाम्रो नेपाल सरकार हामी सबै नेपाली जनताहरू पनि अछुत छैनौँ सङ्घर्षरत छ हामी नेपालीहरू हामी आदिवासी जनजाति विभिन्न धर्म संस्कार सहित हिमाल मेची महाकाली तराईदेखि हिमालसम्मको मान्छेहरू आतङ्कित छ विश्वमै यो आतङ्क छरेको छ नेपाल सरकारले पनि यसलाई हत प्रयास गरेको छ कि यो कोरोना भाइरस नेपाली जनता नमरोस् भनेर अहिले लकडाउनको अवस्था छ कठिनाइहरू छन् किनभने श्रमजीवीहरू छ गरिब किसानहरू छन् जो चाहिँ अब सडकमा काम गर्ने घरमा काम गर्ने सर्वसाधारण जनतालाई अहिले चाहिँ स्वतन्त्र ढङ्गले काम गरी खान्न पाएको कारणले कठिनाइहरू छ तर सङ्घर्ष नै जीवन हो र जीवन सङ्घर्ष नै हो तखरी जनता अहिले सरकारलाई पनि यतिखेर सरकारको आज्ञा पनि पालन गरेका छन् भन्नुपर्छ दुःखको साथसाथै हामी धरान बिचको जनताहरू अत्यन्तै धेरै श्रमिकहरू नै हुन् त्यसमा पनि निम्न किसान रहेको जो त्यहाँको किसानहरूले 3 महिना कमाइ गरेर खान पुग्छ अब धेरै जस्तो चाहिँ धरानतिर श्रम गरेर खाने नै हो त्योभन्दा पनि किसानले उत्पादन गरेको वस्तुहरू जुन हाम्रो चाहिँ अम्लिसो अकबरी अदुवा कृषिजन्य वस्तुहरू सागसब्जी उत्पादन हुन्छ त्यो सहज बजारमा बिक्री छैन अब नाकाले गर्दाखेरि त्यसले गर्दा खाद्यान्नको समस्याहरू निश्चय पनि कठिन परेको छ र धरान उपमहानगरपालिकाद्वारा जो चाहिँ फुड ब्याङ्क तयार गरिएको छ त्यो फुड ब्याङ्कद्वारा हामीले पनि 450-450 परिवारलाई अति विपन्न परिवार र श्रमजीवीहरूलाई को पहिचान गरेर हामीले जो चाहिँ नाम तथ्याङ सिफारिस गरेका छौँ त्यसलाई लिएर हामीले 10 केजी चामल अब 1 केजी दाल 2 केजी आलु अर्थात् चाहिने तेल बाँडेका छौँ केही राहत भएको छ इच्छाइसँग राहत भएको छ र उहाँ त्यो लिएर केही श्रमजीवीहरूले खुसी व्यक्त गरेका छन् हुनसक्छ अब अभाव त धेरै छ अझै पुग्नु कठिनाइहरू छ
त्यस्तै स्थिति चाहिँ छ अहिले। त्यो यो अमूल्य समय हाम्रो ठेकरा साहब र हाम्रो वडाध्यक्ष 20 नम्बर वडाध्यक्ष मणिराम सरले दिनुभयो र यसरी तपाईँले यो पुलको बारेमा र तपाईँको रातको बारेमा र धरान उपमहानगरपालिका र सिङ्गो देशको बारेमा तपाईँले केही जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँको ठुलो टिभी नेपाल। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नै पर्ने जुन कुरा हाम्रो नेपालमा विकास भएन, सरकारले विकास गरेन, यस्तो लकडाउनको समय पनि तपाईँले हेरिराख्नु भएको छ। तपाईँको लगभग 50-60 जनाको सङ्ख्यामा तपाईँको मजदुरहरूले काम गरिरहेका अवस्था छ। यो लकडाउनको समयमा पनि एकदमै एकमुष्ट एकजुट भएर एकदमै हिम्मत साहस लिएर उहाँहरूले काम गरेको छ। भन्नु त यो कोरोना भाइरस जुन अहिले हाम्रो नेपालमा मात्र नभएर एउटा विश्वव्यापी नै एउटा महामारी भएको कारणले गर्दाखेरि वनको बाघले खाला नखाला त्यो थाहा छैन, तर मनको बाघले खाने समय भएको कारणले गर्दाखेरि सकेसम्म भित्रै बसेर लकडाउनलाई सफल बनाऊ र सकेसम्म साथीभाइसँग दूरी कायम गरेर बोल्ने बानी बसालौँ भन्दै धन्यवाद। म सञ्चालक प्रभाकर राई, धन्यवाद।